ल यहाँहरू सबैजनालाई म आजको कक्षामा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै अब म विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। आज हामी कक्षा 10 को एकाइ 2 अन्तर्गत विकास र विकासका पूर्वाधारहरू भन्ने एकाइको पाठ 3 विकासका पूर्वाधार दक्ष जनशक्ति र रोजगार भन्ने विषयवस्तु अध्ययन तथा छलफल गर्न गइरहेका छौं। पक्कै पनि भाइ बहिनीहरू यहाँहरूलाई अघिल्लो कक्षाहरू चाहिँ यस कक्षामा पनि सम्बन्धित विषयवस्तुहरूमा यहाँहरूको ज्ञान धारणा तथा सिपमा अभिवृद्धि गर्दै सम्बन्धित विषयवस्तुमा जानकारी दिने उद्देश्यले म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। ल अब सुरुमा विकासका पूर्वाधार के हो भन्ने विषयवस्तुमा अलिकति जानकारी लिउँ। पक्कै पनि भाइ बहिनीहरू तपाई हामी जहाँ बसिरहेका छौं त्यहाँको वरिपरिको ठाउँहरू हेर्ने भयो भने हामीले विकासका लहरहरू छाएका, विकासका पूर्वाधारहरू निर्माण भइरहेका, विकासका पूर्वाधारहरूमा अभिवृद्धि भइरहेको, पहिलेको अवस्थाभन्दा अहिलेको अवस्थामा चाहिँ तात्विक रूपमा परिवर्तन आइरहेको महसुस गरिरहेका छौं। त्यसकारण कुनै पनि देशको दैनिक कार्य सुचारू ढंगबाट सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधन प्रविधि र संरचनाहरूलाई नै हामी विकासका पूर्वाधारको रूपमा लिने गर्दछौं। विकासका लागि विभिन्न स्रोत र साधनहरूको आवश्यकता पर्दछ। सामान्यतया त्यस्ता स्रोत र साधनहरूलाई हामीले दुईवटा भागमा विभाजन गरेर हेर्ने गर्दछौं। एउटा नेचुरल रिसोर्सेस यानी कि प्राकृतिक स्रोत र साधन र अर्को चाहिँ यो ह्युमन रिसोर्सेस जसलाई हामी मानव संसाधन पनि भन्ने गर्दछौं। हामीले कक्षा 10 कै एकाइ 1 को पाठ 1 मा मानव संसाधन विकास भनेर अध्ययन गरिसकेका छौं। प्राकृतिक स्रोत र साधन चाहिँ यो गड गिफ्टेड यानी कि प्रकृतिले आफै सृजना गरेका स्रोत र साधनलाई हामीले प्राकृतिक स्रोत र साधन भन्ने गर्दछौं। त्यो निशुल्क रूपमा हामीले प्राप्त गर्ने गर्दछौं। त्यस्ता स्रोत र साधनहरू चाहिँ कतिपय स्रोत र साधनहरू नवीकरणीय हुन्छन् भने कतिपय अनवीकरणीय स्रोत र साधनहरू हुन्छन्, जसमा हामीले विभिन्न किसिमका वन जंगलको कुराहरू लिन सक्छौं, खानी स्रोतहरू लिन सक्छौं, विभिन्न किसिमका चाहिँ चट्टान का कुराहरूलाई ढुङ्गाहरूलाई लिन सक्छौं, नदी नालालाई लिन सक्छौं, हामीले भाइ बहिनीहरू जडीबुटीहरूलाई लिन सक्छौं भने मानव संसाधनलाई चाहिँ हामी विशेष गरेर तालिमका माध्यमबाट, विभिन्न भोकेसनल ट्रेनिङहरूका माध्यमबाट, स्किल डेभलपमेन्टका हिसाबले र विभिन्न किसिमका विद्यालय तथा विश्वविद्यालयहरूका माध्यमबाट मानव संसाधनको विकास गर्न सक्दछौं। दक्ष जनशक्ति र रोजगार कल्पनाशील युक्त विचारवान र परिश्रमी जनशक्ति नभई देश विकास सम्भव हुन सक्दैन। तपाई हामी पनि भोलि कुनै न कुनै एउटा स्किलफुल मेन पावर बन्न गइरहेका छौं। त्यसकारण हामीमा के हुन जरुरी छ भने कल्पनाशील हुनु पर्यो। तपाई जुन क्षेत्रमा लाग्नुहुन्छ, जुन काममा, जुन पेशामा लाग्नुहुन्छ, त्यो पेशामा तपाई हामी दत्तचित्त भएर राख्नु पर्यो। त्यो पेशासँग आवश्यक पर्ने सिप हुनु पर्यो, हामीसँग विचार हुनु पर्यो र परिश्रम गर्ने हुनु पर्यो। यदि यी यस्ता गुणहरू हामीसँग भएन भने या जनशक्तिसँग भएन भने त्यसले देश विकास गर्न सक्दैनौं। हामीले चिरस्थायी विकास गरी राम्रो प्रतिफल प्राप्त गर्नको लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। चिरस्थायी भनेको के हो? चिरस्थायी भनेको लामो समयसम्म हामीले के गर्नुपर्ने हुन्छ भने प्रतिफल हासिल गर्न सक्दैनौं। त्यसकारण चिरस्थायी विकास गर्नको लागि प्रतिफल प्राप्त गर्नको निम्ति प्रतिफल भनेको चाहिँ कुनै पनि काम गरिसकेपछि आउने आउटकम्सलाई हामी प्रतिफलको रूपमा बुझ्छौं है। रिजल्टलाई प्राप्त गर्नको लागि दक्ष जनशक्तिको खाँचो पर्दछ। दक्ष जनशक्ति उत्पादन नगरी विकासको पनि परिकल्पना गर्न सक्दैनौं हामीले। झन् अहिले त 21औं शताब्दीमा शताब्दी सुहाउँदो त्यस्ता किसिमका आवश्यकताले भरिएका दक्ष जनशक्तिहरू उत्पादन गर्न
राष्ट्रले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यस्ता खालका क्षेत्रहरूमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। हो, त्यस्तो खालको लगानीले मात्र देशको श्रीवृद्धि गर्नको निम्ति, विशेष गरेर देशको आर्थिक उपार्जन गर्नको निम्ति, देशमा भएको चाहिँ विशेष गरेर कुल ग्राहस्थ उत्पादन प्रति व्यक्ति आयलाई अभिवृद्धि गर्नको निम्ति यस्ता खालका दक्ष जनशक्तिले महत्त्वपूर्ण भूमिका खेल्दछन्। किनभने दक्ष जनशक्ति भयो भने रोजगार प्राप्त हुन सक्छ, रोजगारको निम्ति दक्ष जनशक्तिको आवश्यकता पर्दछ। त्यसकारण दक्ष जनशक्ति र रोजगार बीच चाहिँ सम्बन्ध अत्यन्त सकारात्मक सम्बन्ध रहेको हुन्छ। अहिले हामी त्यसको सम्बन्धको बारेमा पनि हेर्छौँ। कुनै पनि देशले शिक्षा, स्वास्थ्य र तालिमको व्यवस्था गरी मानव संसाधनको विकास गर्न सकेमा देशमा रहेको प्राकृतिक संसाधनहरू सही सदुपयोग भई देशको विकास हुन सक्छ। हेर्नुहोस् है, हामीले शिक्षा दिन अघि हामीले विद्यालय शिक्षा र युनिभर्सिटीको एजुकेसनको कुरा गरेँ। हामीले शिक्षा दिनको निम्ति हामीसँग दुई किसिमको चाहिँ व्यवस्था छ। एउटा विद्यालय शिक्षा छ, कक्षा 1 देखि 12 कक्षासम्म, त्यसलाई हामी विद्यालय शिक्षा भन्छौँ। तपाईँ कक्षा 13 देखि लिएर उता पिएचडी, एमडी के गर्ने, डक्टर गर्ने भन्नुहुन्छ, एमफिल गर्ने भन्नुहुन्छ, त्यो चाहिँ विशेष गरेर युनिभर्सिटी अन्तर्गत, विश्वविद्यालय अन्तर्गतको शिक्षा पर्छ। त्यसपछि स्वास्थ्य, मान्छे स्वस्थ रहन सकेन भने त फेरि दक्ष जनशक्ति बनाउन सक्दैनौँ हामीले। त्यसकारण स्वास्थ्य पनि जरुरी छ मान्छेको लागि। जति शिक्षा महत्त्वपूर्ण छ त्यति स्वास्थ्य जरुरी छ। अझ स्वस्थ मानिस स्वस्थ भयो भने मात्र उसले शिक्षा आर्जन गर्न सक्छ, उसले चाहेको शिक्षा हासिल गर्न सक्छ, चाहेको सिपहरूमा अभिवृद्धि गर्न सक्छ, तालिमहरू लिन सक्छ। त्यसकारण कुनै पनि देशलाई हामीले चाहिँ त्यहाँ भएका रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसहरूलाई चाहिँ सदुपयोग गर्नुपर्ने छ, मोबिलाइज गर्नुपर्ने छ। त्यसकै आधारमा कुनै पनि देशको चाहिँ विकास गर्न जरुरी छ भने हामीले शिक्षा, स्वास्थ्य र ट्रेनिङ हुन सक्छ। त्यो चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू हुन सक्छ भाइ बहिनीहरू। भोकेसनल ट्रेनिङको कुरा हुन सक्ला हामीलाई हैन। अनि त्यसपछि चाहिँ त्योदेखि बाहेक, भोकेसनल ट्रेनिङदेखि बाहेक अन्य यो आइसिटी सम्बन्धी टेक्निकल ट्रेनिङहरूको हुन सक्ला। हो, त्यस्ता खालका ट्रेनिङहरूको चाहिँ जरुरी पर्दछ। त्यसैले के भन्न सकिन्छ भने दक्ष जनशक्तिको विकासमा हरेक देशले चासो राख्न जरुरी छ। हरेक देशले त्यस्ता किसिमका विषयवस्तुहरूमा लगानी गर्न जरुरी छ ताकि त्यसले देशको भइरहेको अवस्थामा कायापलट गर्न, भइरहेको अवस्थामा तात्विक रूपमा चेन्ज गर्न, परिवर्तन ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यही भएर हामीले युनिट 1 को एकाइ 1 मै छलफल गरिसक्यौँ कि ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा, मानव संसाधन व्यवस्थापन र मानव संसाधन विकासको कुरा। दक्ष जनशक्ति नै रोजगारको अवसर हो। हेर्नुस्, तपाईँ हामी दक्ष जनशक्ति भयौँ, तपाईसँग कुनै न कुनै स्किल भयो, कुनै न कुनै विषयमा नलेज भयो भने तपाईँले रोजगार पाइहाल्नुहुन्छ। हेर्नुस्, तपाईसँग कुनै पनि विषयमा नलेज पनि छैन, स्किल पनि छैन, कन्सेप्ट पनि छैन, प्लान पनि छैन हैन। अहिले त के हेर्छौँ भने हामी नलेजको कुरा हेर्छौँ, तपाईसँग भएको स्किलको कुरा हेर्छौँ, तपाईसँग भएको चाहिँ यो तपाईको चाहिँ कन्सेप्चुअल कुरा हेर्छौँ, अनि तपाईसँग प्लान के छ हेर्नुस्। अब अहिले त पछिल्लो समय प्लानको कुरा पनि आयो। तपाईसँग तपाईको दिमागमा कस्तो किसिमको प्लान छ, कस्तो किसिमको स्ट्र्याटेजी छ, हो त्यसले मात्र मान्छेहरू चाहिँ बिक्ने। हेर्नुस् है, अब अहिले त पढ्ने मात्रै भएन, पढ्ने हुनु पर्यो, त्यो के अरे चाहिँ पढिसकेपछि विद्यालयमा टिक्ने हुनु पर्यो, टिकेपछि चाहिँ विश्व बजारमा बिक्ने पनि हुनु पर्यो। हामीले विश्व बजारमा हाम्रा योजनाहरू, हाम्रा दक्षताहरू, हाम्रा क्षमताहरू बिक्री हुनु पर्यो। बिक्री हुनु परेको मतलब यसलाई नकारात्मक रूपमा नबुझी तपाईँ हामीसँग भएका सिप र क्षमताहरू किन्ने मान्छे, तपाईँ हामीसँग भएका ज्ञानहरूलाई, सिपहरूलाई किन्ने मान्छे, हायर गर्ने मान्छेहरू हुनु पर्यो। त्यसले के गर्छ भने तपाईँ हामीमा रोजगारीको सृजना गराउन सक्दछ। अब यसले चाहिँ हामीलाई चाहिँ दक्ष जनशक्तिको रूपमा रूपान्तरण गर्न सकेको खण्डमा नागरिक आफैले के गर्छ, स्वरोजगारका क्षेत्रहरू पहिचान गर्छ। अब देशका चौथरी विकासमा यसले सहयोग पुर्याउँछ। अहिले हामी प्राइभेट कम्पनीको कुरा गर्छौँ, प्राइभेट कम्पनीको लगानीका कुराहरू गर्दछौँ, जुन लगानीले के गर्दछ भने हामीलाई लगानी अभिवृद्धि गर्न सक्यौँ भने देशको चौतर्फी विकासको निम्ति चाहिँ त्यसले के गर्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तपाईसँग चाहिँ तपाईँ हामी सबैजना
लोकसेवा आयोगमा जानुपर्छ, जागिरे खानुपर्छ भन्ने छैन। तपाईँ हामीले के गर्न सक्छौँ भने लोकल लेभलमा तपाईँको चाहिँ उद्यमशीलतामा अभिवृद्धि गर्न सक्छौँ, विभिन्न किसिमका व्यापार व्यवसायहरू गर्न सक्छौँ, विभिन्न किसिमका चाहिँ कम्पनीहरू चाहिँ स्थापना गर्न सक्छौँ, ताकि त्यसले उत्पादन गर्ने वस्तु तथा सेवाहरू देशमा मात्रै नभएर विदेशमा पनि हामीले इम्पोर्ट गर्न सकौँ। अहिले हाम्रो एक्सपोर्ट बढी छ, त्यही भएर हाम्रा व्यापार घाटाहरू छन्। तपाईँले अर्थशास्त्रमा पढ्नुहुन्छ हैन? हामीले के गर्छौँ, छिमेकी तथा तेस्रो मुलुकमा पठाउने वस्तु तथा सेवा भन्दा हामीले उताबाट ल्याउने वस्तु तथा सेवाहरू बढी छन्। त्यही भएर हामीलाई के छ, अहिले व्यापार घाटा भइरहेको छ। त्यसकारण अब हामीले बढी भन्दा बढी निर्यातमा जोड दिनुपर्छ, आयातमा होइन। एक्सपोर्टमा जोड दिनु पर्यो, इम्पोर्टमा होइन। हो, त्यसलाई पनि के गर्छ, यसले दक्ष जनशक्तिले अभिवृद्धि गर्छ, स्वरोजगार बनाउँछ। प्राइभेट कम्पनीहरू, प्राइभेट सेक्टरहरूमा चाहिँ मानिसहरूका चाहिँ इन्भेस्टमेन्टहरू, लगानीहरू अभिवृद्धि हुन्छ। मानिसहरूले चाहिँ अवसरहरू पाउँछन् त्यसबाट। अब त्यसो भए दक्ष जनशक्ति र रोजगारीका अवसरको सम्बन्धको बारेमा अलिकति हेरौँ। राम्रो शिक्षा हासिल गरेमा उपयुक्त, सिपयुक्त र श्रम प्रति समर्पित व्यक्तिहरूले सजिलै रोजगारीको अवसरहरू पाउँछन्। तपाईसँग राम्रो शिक्षा छ, राम्रो नलेज छ, स्किल छ, तपाईँ कुनै न कुनै पेसाप्रति चाहिँ समर्पित हुनुहुन्छ हैन? भोग जाग्नु पर्यो भन्छ नि मान्छेले, भोग होइन, भोग जाग्नु पर्यो। कुनै पनि कुरा मैले गरिदिएँ भने तपाईँ त्यसमा दत्तचित्त भएर लाग्नु पर्यो, खोज्नु पर्यो भने त्यहाँ भोग जाग्यो तपाईँलाई। हो, जो मान्छेलाई भोग जाग्न सक्छ, हो, त्यो भोग जाग्ने मान्छेले खोज्छ, अन्वेषण गर्छ, अनुसन्धान गर्छ, लाइब्रेरी भिजिट गर्छ, आफूसँग भएका पुस्तकहरू हेर्छ, अग्रजहरूलाई सोध्छ, समकालीनलाई सोध्छ, आफूभन्दा साना सानी त्यो नलेजहरू छ कि भनेर सोध्छ। त्यसकारण तपाईँ हामीमा कुनै न कुनै कुराको चाहिँ भोग जाग्नु पर्यो। भोग जाग्यो भने त्यसले के गर्छ, अनुभव बढाउँछ, त्यसले तपाईँ हाम्रो अध्ययनशीलतामा अभिवृद्धि गर्दछ, इनोभेटिभ बनाउँछ, क्रिएटिभ बनाउँछ। त्यसले हामीलाई राज्यले नागरिकहरूलाई शिक्षित र दक्ष बनाउने तथा रोजगारका अवसरहरू प्रदान गर्ने लक्ष्य राखेको हुन्छ। हेर्नुहोस्, हरेक राज्यको त्यो लक्ष्य हो। तपाईँ हाम्रो पनि अहिले के छ भने कम्तीमा आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क छ, पढ्नै पर्छ, राज्यले पढाउनै पर्छ। त्यसदेखि माथिका शिक्षाहरू चाहिँ कानुन बमोजिम चाहिँ के गरिएको छ, अनिवार्य त छैन, तर निःशुल्क गरिएको छ शिक्षाहरू। यस्तो खालको अवसरहरू पाइरहेका छौँ हामीले। अहिले भर्खर हाम्रो विद्यालयमा अब विज्ञान संकाय, साइन्स पढ्न पाउने अवसरहरू खोलेका छौँ हामीले। यहाँनिर हामीसँग टेक्निकल एजुकेसनका अवसरहरू छन्। हो, यस्ता खालका अवसरहरू राज्यले सिर्जना गरिरहेको छ। हाम्रो विद्यालयमा झन् निःशुल्क छ। यस्ता खालका सब्सिडीहरू दिएका छ राज्यले विभिन्न किसिमका आफ्ना इन्स्टिट्युटहरू मार्फत। हो, यो पनि के हो भने एउटा दक्ष जनशक्ति रोजगारीको अवसरको एउटा राम्रो सम्बन्धको रूपमा हामीले यसलाई व्याख्या गर्न सक्छौँ। त्यसपछि देशका शैक्षिक संस्थाहरू तथा तालिम प्रदायक केन्द्रहरूले, तालिम प्रदायक भनेको तालिम सञ्चालन गर्ने निकाय भनेको है, देशका शैक्षिक संस्थाहरू तथा तालिम प्रदायक केन्द्रहरूले बजारको माग र देशको आवश्यकता बमोजिम दक्ष जनशक्ति उत्पादन गर्छ। अब बजारमा के बिक्री हुन्छ, के माग भइरहेको छ बजारमा, उपभोक्ताले, कन्ज्युमरले के चाहन्छ, हो, त्यो अनुसारको चाहिँ हामीले के गर्नु पर्यो, जनशक्ति उत्पादन गर्नु पर्यो। बजारमा बिक्री नै नहुने पुरानो नलेज, अब अहिले हामीले चाहिँ कम्प्युटरको तालिम दिनुपर्ने, कम्प्युटरमा मान्छेहरूलाई चाहिँ दक्षता अभिवृद्धि गर्नुपर्ने, हामीले त्यो गर्न सकेनौँ भने कम्प्युटर बिना अब मान्छेहरू चाहिँ बजारमा बिक्री हुन सक्दैनन्। हरेक क्षेत्रमा कम्प्युटरको आवश्यकता पर्दछ। हिजो शिक्षक बन्नको लागि कम्प्युटर जानेको हुनु पर्दैन थियो। हेर्नुहोस् त, अहिले कम्प्युटर जानेन, सामान्य कुरो थाहा पाइएन भने अहिले अनलाइन कक्षा सञ्चालन गर्न कतिपय शिक्षक मित्रहरूलाई कति गाह्रो भइरहेको छ। हो, त्यसकारण हरेक कुरामा हामीले अपडेट हुन जरुरी छ। बजार सुहाउँदो, मार्केट सुहाउँदो, मार्केटमा के बिक्री हुन्छ, के मान्छेले तपाईँले लाने बित्तिकै किन्छन्, आँखा लाउँछन्, छिटो सकिन्छ, हो, त्यस्ता खालका कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यसकारण अब तपाईँ के बन्ने भन्ने कुरो, मार्केटमा के को स्कार्सिटी छ, के को डिमान्ड बढी छ, हो, त्यो कुरो बन्नु पर्यो। मार्केटमा सबैजना भएको चिज बन्नु भयो भने तपाईँको भ्यालुलेस हुने भयो नि, तपाईँलाई कम डिमान्ड हुने भयो नि। तर मार्केटमा भएकै चिज बन्नुहुन्छ, तर तपाईँ अब्बल बन्नुहुन्छ, तपाईँ चाहिँ अरूभन्दा तपाईँ फरक बन्नुहुन्छ भने तपाईँ पनि बिक्री हुनुहुन्छ है। हो, त्यसकारण यो कुरामा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्ता जनशक्ति कामको खोजी गर्ने खालका मात्र नभई आफै रोजगारीको सिर्जना गर्ने खालको पनि हुनु पर्यो। अब काम मात्रै खोज्ने होइन, अब आफै रोजगारी गर्ने। हेर्नुहोस्, तपाईँ आफैले चाहिँ अब कम्पनीहरू खोल्ने, तपाईँ आफैले प्राइभेट कम्पनीहरू खोल्ने, तपाईँ आफैले चाहिँ रोजगारीका अवसरहरूको सिर्जना गर्ने,
अरूलाई रोजगारी दिने, उद्यमशील बन्ने, गाउँमा रहेका चाहिँ वस्तु तथा सेवाहरू कलेक्सन गर्ने, त्यसबाट चाहिँ चेन्ज गरेर तपाईको चाहिँ कल कारखानाहरूको मार्फतबाट चाहिँ वस्तु तथा सेवाहरू हामीले उत्पादन गरेर मार्केटमा पठाउन सक्छौँ। अब तपाईँ के बन्न सक्नुहुन्छ? ठुलो लगानीकर्ता बन्न सक्नुहुन्छ। तपाईँ के बन्न सक्नुहुन्छ? अब कुनै उद्योगपति बन्न सक्नुहुन्छ, कुनै कम्पनीको मालिक बन्न सक्नुहुन्छ। हो त्यो किसिमको स्वावलम्बी, त्यो किसिमको उद्यमशीलता, त्यो किसिमको स्वाभिमानी, त्यो किसिमको सिपयुक्त तपाईँ चाहिँ के बन्न सक्नुहुन्छ भने इन्भेस्टर बन्न सक्नुहुन्छ, लगानीकर्ता बन्न सक्नुहुन्छ। राष्ट्रले त्यस्ता जनशक्तिलाई स्वदेशमा नै कामको अवसरहरू सिर्जना गरिदिने वा स्वरोजगारको व्यवस्था गरिदिनुपर्छ। तब मात्र देशको विकास सम्भव हुन्छ। तपाईँ राम्रो आइटी इन्जिनियरिङ हुनुहुन्छ, तपाईँ राम्रो इन्जिनियर हुनुहुन्छ, तपाईँ राम्रो चाहिँ फुड टेक्नोलोजीमा चाहिँ राम्रो हुनुहुन्छ तपाईँ, तर तपाईँको डिमान्ड विदेशमा भयो, तपाईँ जहिले विदेशमा रहनुभयो भने तपाईसँग भएको ज्ञान, सिप, क्षमता यो देशले प्रयोग गर्न पाउने भएन। तपाईँ अस्ट्रेलिया जानुभयो, अस्ट्रेलिया विकास गरेर आउनुहुन्छ, देशको निम्ति विकास गर्न सम्भव हुन्न, देशको विकास हुँदैन त्यसले। हो तपाईँले केही पैसा पठाउनु होला देशको लागि, तपाईँ आफै धनी बन्नु होला, तर देशलाई त्यसले चाहिँ तात्विक रूपमा केही फरक पार्दैन। त्यसकारण तपाईँ जस्ता, मैले अहिले भनेका जस्ता राम्रा डक्टरहरू हुन सक्ला हैन, जस्तो मुटुका चाहिँ राम्रा डक्टरहरू होला, तपाईको चाहिँ गाइनोलोजिस्टहरू होलान्, तपाईको चाहिँ विभिन्न किसिमका क्षेत्रमा अब्बल कलिएका डक्टर, आँखाको राम्रो डक्टरहरू होलान्, अथवा राम्रो प्रोफेसरहरू होलान्। जस्तो नेपालमै पनि धेरै प्रोफेसरहरू के गर्छन् भने आजै श्रीलङ्का गयो, आजै सिङ्गापुर गयो, आजै अस्ट्रेलिया गयो, पढायो, 2-3 दिन त्यहाँनिर गेस्ट लेक्चर भएर पढायो, पढाएर अनि नेपाल फर्क्यो। लाखौं पैसा कमाउँछन् तिनीहरू। हो गेस्ट लेक्चर भएर। नेपालमा पनि त्यस्ता किसिमका प्रोफेसरहरू, डाक्टरहरू छन् जो नेपालमै बसेर या उही भौतिक रूपमा उही पुगेर पढाएर के गर्न सक्छन् भने पैसाहरू कमाइरहेका छन्। हो त्यस्तो पनि तपाईँ हामी अब्बलता त्यो पनि हुन सक्छ। कामको खोजीमा विदेशतिर भौतारिनुभन्दा स्वदेशमै आफ्नो सिप र श्रम खर्चिनु श्रेयस्कर हुन्छ। हेर्नुहोस् अघि पनि मैले भने, त्यसकारण आफ्नो गाउँ आफै बनाऊ। तपाईँ हाम्रो गाउँ हामी आफैले बनाउन जरुरी छ। को आउँछ बनाइदिनु? हेर्नुहोस् विदेशी आएर बनाइदिँदैन, पक्कै तपाईँ हामीले बनाउन जरुरी छ। तपाईसँग भएका सिप, क्षमता, योग्यता, दक्षता तपाईले तपाईँ गाउँको निम्ति प्रयोग गर्नुहोस्। तपाईको भिजन, भिजनरी प्लान हो यही प्रयोग गर्नुहोस्। त्यसले के गर्छ? कोहीसँग योजना होला, कोहीसँग श्रम होला, कोहीसँग लगानी होला। हो यी सबै कुरालाई हामीले के गर्नु पर्यो? एकत्रित गर्नु पर्यो, एउटै बास्केटमा हाल्नु पर्यो हैन। हामीलाई श्रम, तपाईले अर्थशास्त्रमा पढ्नुहुन्छ, श्रम चाहियो, पुँजी चाहियो तपाईको चाहिँ, अनि त्यसपछि चाहिँ के चाहियो? संगठन चाहियो। हो त्यसो भइसकेपछि तपाईँ हामीले के गर्न सक्छौँ भने नाफा प्राप्त गर्न सक्छौँ। यही कुरा तपाईले पढ्नुहुन्छ अर्थशास्त्रमा पनि। अब त्यसो भए दक्ष जनशक्ति तयार गर्ने उपाय चाहिँ के हो त? त्यसो भए कसरी दक्ष जनशक्ति तयार गर्ने? हामीले समयानुकूल वैज्ञानिक शिक्षा नीतिको कारण गर्नु पर्यो। परम्परावादी शिक्षा नीति लगाएर परम्परावादी कुराहरू पढाएर हुने भएन। अब चाहिँ के भयो भने हामीले वैज्ञानिक शिक्षा नीति अपनाउनु पर्यो, साइन्टिफिक पोलिसीहरूको कार्यान्वयन गर्नु पर्यो हामीले। अब त्यो पनि के हो? समय अनुकूल, समय सुहाउँदो, अहिलेको समयले के मागेको छ हो त्यो कुराहरू चाहिँ हामीले दिनु पर्यो। अहिले टेक्नोलोजीको दुनिया छ, हेर्नुहोस् कम्प्युटरको छ, आइटीको कुरा छ हैन। हो त्यसमा हामीले के गर्नु पर्यो? ध्यान दिनु पर्यो। देशको आवश्यकता अनुसारको प्राविधिक र व्यावहारिक शिक्षा प्रणाली अवलम्बन गर्नु पर्यो। हेर्नुहोस् देशलाई कुन प्रविधिको जरुरी छ त्यो दिनु पर्यो, र व्यावहारिक शिक्षा पनि हुनु पर्यो। हेर्नुहोस् तपाईँ हाम्रो चाहिँ शिक्षा, तपाईँले पढेको कुरा तपाईँको घरमा काम लाग्नु पर्यो। हेर्नुहोस् तपाईँको व्यवहारमा काम लाग्नु पर्यो। हेर्नुहोस् तपाईँले पढेको कुरा तपाईँको व्यवहारमा प्रयोग गर्नु पर्यो, तपाईँले कार्यान्वयन गर्नु पर्यो तपाईँले। अनि न त्यसले तपाईँ हाम्रो जीवनशैलीमा, तपाईँ हाम्रो जिउने तरिकामा परिवर्तन ल्याउँछ। पढाइ एकतिर कुद्यो, तपाईको जीवनशैली व्यवहार अर्कोतिर कुद्यो भने त्यहाँ कहिले पनि भेट हुन सक्दैन। त्यसकारण पढेको कुरा कहीँ पनि लागु हुँदैन तपाईको जीवनमा। अर्को उचित तालिमको प्रबन्ध गर्ने। अघि विभिन्न किसिमका तालिमको कुराहरू गर्यौं हामीले हैन। त्यो चाहिँ सफ्टवेयर हुन सक्छ, त्यो हार्डवेयर हुन सक्छ। त्यस्ता किसिमका तालिमहरूको चाहिँ प्रबन्ध गर्ने, भोकेसनल हुन सक्छ। सिटिभिटी को कुराहरू छ, अहिले हामीले विभिन्न किसिमका तालिमहरू चलिरहेको छ। विभिन्न एनजिओ आइएनजिओहरूले, अन्तर्राष्ट्रिय संघ संस्थाहरूले तालिमहरूको प्रबन्ध गरिरहेका छन्। झन् अहिले यो कोभिडको महामारीका कारण विदेशबाट आफ्नो चाहिँ रोजगार गुमाएर आएका मानिसहरूको निम्ति चाहिँ तालिमहरूको व्यवस्था गरिएको छ। हो त्यस्ता किसिमका तालिमहरू चाहिँ हामीले के गर्नु पर्यो भने प्रबन्ध गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। विकसित सूचना प्रविधिसँग अत्यावधि गराउनु।
हरेक यो त विश्व त के छ, दिनानुदिन दैनिक परिवर्तन भइरहेको छ। दिनदिनै नयाँ इन्फर्मेसनका कुराहरू आउँछन्, नयाँ तथ्याङ्कका कुराहरू आउँछन्। हो त्यस्ता किसिमका विश्वमा विकसित भएका नयाँ नयाँ सूचनाहरू प्रविधिहरूसँग चाहिँ तपाईँ हामी के गर्नु पर्यो, मित्रता गाँच्नु पर्यो, त्योसँग मितेरी गाँच्नु पर्यो, अपडेट हुनु पर्यो त्यस्ता खालका विषयवस्तुमा हो हामीले दक्ष जनशक्ति तयार गर्नुपर्नेछ नि। म सामाजिक पढाउँछु, म सामाजिकसँग विश्वमा भएका र नेपालमा भएका परिवर्तनबारे अपडेट हुनु पर्यो नि त। म त पुरानै कुरा भन्छु तपाईँहरूलाई, होइन हो। अब त्यही पहिलेकै पुरानो 125वटा भाषा बोल्छन् भनेर मैले भनिराखेर अहिले 131वटा भाषा पुगिसके अनि काम दियो त हो। विद्यार्थीले मलाई फेरि के गर्छ, सिकाउँछ। विद्यार्थीबाट नसिक्ने भन्ने कुरो त होइन, सिक्नुपर्छ। तर म एउटा त्यो विषयको जनशक्ति हो, म त्यो पेसामा चाहिँ दत्तचित्त भएर लागिरहेको छु भने त्यो विषयमा खोज्नै सक्ने क्षमता, अनुसन्धान गर्ने, हेर्ने त्यस्ता खालका चाहिँ पोर्टलहरूमा गएर भिजिट गर्ने त्यो क्षमता मैले राख्नुपर्छ। अर्को अध्ययन, भ्रमण, अनुसन्धान र खोज गर्ने। हेर्नुहोस् यहाँ पनि आयो, अध्ययनशील हुनु पर्यो। तपाईँ जुन विषयमा लाग्नु भएको छ त्यो विषयको अध्ययन गर्नु पर्यो। हेर्नुहोस् होइन, बेला बेलामा एक्सपोजरको पनि जरुरी छ, भिजिट गर्ने, त्यो ठाउँमा के भएको छ, कसरी परिवर्तन भयो होला, तपाईँको आँखालाई नै हेर्ने, सोध्ने, हिजो के थियो, अहिले कसरी गर्नुभयो, त्यहाँ कसरी पुग्नु भयो, के चरणहरू पुरा गर्नुभयो, होइन एकैचोटि भएन होला, समय लाग्यो होला। अनि अनुसन्धान गर्ने, त्यो विषयवस्तुमा भएका विभिन्न किसिमका कुराहरूलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने, हेर्ने। अनि आफैले पनि हामीले चाहिँ रिसर्च गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। तपाईँ हामी आफैले पनि खोज गर्ने त्यो विषयवस्तुमा हो। यसो गर्न सक्यौँ भने हामीले के गर्न सक्छौँ, दक्ष जनशक्ति हामीले तयार गर्नको निम्ति योगदान पुर्याउन सक्छौँ। ल आज छिटै अभ्यासमा पुग्यौँ। हामीले दुईटा अभ्यास छ। तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, सो पेसा रोज्नुका पछाडिका कम्तीमा 5वटा कारणहरू लेख्नुहोस्। भन्नुहोस्, म शिक्षक बन्न चाहन्छु किनभने 1 2 3 4 5 कारण। म कम्प्युटर इन्जिनियर बन्न चाहन्छु किनभने 1 2 3 4 5। म डाक्टर बन्न चाहन्छु किनभने 1 2 3 4 5। म राजनीतिज्ञ बन्न चाहन्छु किनभने 1 2 3 4 5। म के बन्न चाहन्छु, समाजसेवी बन्न चाहन्छु किनभने 1 2 3 4 5 हो। म किसान बन्न चाहन्छु किनभने 1 2 3 4 5 हो। यो चाहिँ तपाईको कुरा लेख्ने हो। त्यही भएर कतिपय एन्सर के हुन्छ भने साथीले जे लेख्यो त्यही, साथी डाक्टर बन्छ, कारण पनि त्यही हुन्छ। ठिक छ, डाक्टर बन्ने होला, 5 जना डाक्टर बन्छन् होला एउटा कोठाको, इच्छा त राख्न पाइयो भविष्यमा के बन्ने कुरा, तर कारण फरक हुन सक्छ। हाम्रो के छ, सामाजिकमा चाहिँ तपाईको कुरा लेख्ने हो क्या, अर्काको कुरा लेख्ने हो। हाम्रो बानी के छ, साथीले के लेख्यो त्यही लेख्ने म पनि, बडो समस्याग्रस्त छ। अब अर्को, तपाईको समुदायका मानिसहरू तरकारी खेतीमा स्वरोजगार बन्दै गरेको कुरालाई समेटेर तपाईको विद्यालयमा बाल क्लबले प्रकाशन गर्ने बाल भित्ते पत्रिकाको लागि एक समाचारको नमुना तयार गर्नुहोस्। हेर्नुहोस् के छ भने तपाईको समुदाय मानिसहरू तरकारी खेतीमा चाहिँ के हुन्छन् भने यो स्वरोजगार बन्दैछन्। यो बन्दै गरेको कुरालाई समेटेर तपाईले के गर्नु पर्यो, तपाईको विद्यालयमा बाल क्लब छ, मिना बाल अधिकार चेतना समूह थियो पहिले हामीले थाहा पाउँदा, हैन 52-53 सालमा। अब अहिले के छ थाहा छैन। हो त्यो बाल क्लबले चाहिँ एउटा मिना भन्ने बाल भित्ते पत्रिका प्रकाशन गर्थ्यो पहिले, त्यो पनि 56 57 58 सालतिर। अहिले के छ थाहा छैन। हो त्यो पत्रिकाको लागि चाहिँ तपाईले के तयार गर्नु पर्यो, एउटा समाचार तयार पार्नु, समाचारको नमुना तयार पार्नु। तपाईलाई समाचार कसरी बनाउने भनेर मैले 9 कक्षामा चाहिँ के गरेको छु, सिकाएको छु। ल मैले यति राखेँ आजलाई, तपाईलाई यो अभ्यास भयो।